विद्यार्थी भाइ बहिनीहरूलाई यो थर्मोडाइनामिक्सको पार्ट 4 मा स्वागत गर्छु। मैले यो थर्मोडाइनामिक्सको पार्ट 4 ल्याटेन्ट हिट र थ्योरी अफ क्यालोरीमेट्री सँगै रिलेटेड छ र अरु हामीले अगाडि गरेका पार्ट 1, पार्ट 2 र पार्ट 3 भन्दा एकदमै बेग्लै खालको क्वेशन रहेको छ। यसमा चाहिँ कस्तो खालको छ त भन्दाखेरि हामीले यहाँ भन्दा अगाडि आइसलाई र वाटरलाई मिक्स गर्दाखेरि फाइनलमा सबै आइस चाहिँ मेल्टिङ भएर वाटर बन्थ्यो भने, तर एमा चाहिँ कस्तो छ भने वाटरको जो हिट इनर्जी छ त्यसले पुरै आइसलाई चाहिँ मेल्ट गर्न नसक्ने अवस्थाको केसको क्वेशन छ। यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ र अरु केसहरुमा पनि कसरी हेर्नुपर्छ भन्ने कुराहरु मैले यो भिडियोमा सिकाउने छु। अन्तसम्म एकदमै ध्यान दिएर हेर्नु होला। यो सारै इम्पोर्टेन्ट पनि छ, सिटिबिटीमा र एनइबीमा धेरैपल्ट सोधेको पनि यो क्वेशन हो र यसको अलिकति गर्ने तरिका र मैले यसमा थप डिटेल कुराहरुलाई मैले यसमा बताइदिने छु। अब फर्स्टमा क्वेशन हेरौं। व्हाट इज द रिजल्टिङ अफ मिक्सिङ 10 ग्राम of ice at 0 degree Celsius into 15 ग्राम of water at 20 degree Celsius in vessels? यसले के भनेको छ त भन्दा मैले यो दुईटै क्वेशनहरुको पहिला थोरै रिभ्यु गराउँछु र त्यसपछि अनि क्वेशनलाई कसरी गर्नुपर्छ भन्ने कुरा म यहाँ बताउँछु। यो केस कस्तो खालको हो त भन्दा पार्शियल मेल्टिङ, केही भाग चाहिँ वाटर मेल्ट हुने र केही भाग वाटर चाहिँ केही भाग आइस चाहिँ मेल्ट हुने र केही भाग आइस चाहिँ मेल्ट नहुने। यसको अर्थ यस्तो हुन्थ्यो, यो जो आइस थियो, आइसलाई हामीले वाटरसँग मिक्स गर्दाखेरि यदि वाटरसँग सफिसिएन्ट इनर्जी, हिट इनर्जी भएको अवस्थामा हामीले यहाँ भन्दा अगाडि गरेका क्वेशनहरु थियो भने यसमा अब आइसलाई पुरै पगालेर चाहिँ वाटर बनाउनको लागि सफिसिएन्ट इनर्जी वाटरसँग नभएको अवस्थामा चाहिँ हामीले यो क्वेशन कसरी थाहा पाउने त, यो सफिसिएन्ट छ कि छैन भनेर कसरी थाहा पाउने, म त्यसको पनि यहाँनिर आइडिया सिकाउँछु। यो दुवै क्वेशनहरु चाहिँ पुरै आइसलाई पगालेर वाटर बनाउनलाई सफिसिएन्ट नभएको खालको क्वेशन मैले यहाँनिर राखेको छु। यो दुईटै क्वेशनहरु हो। अब यसलाई कसरी थाहा पाउने भन्ने कुरा म सबभन्दा पहिला यहाँनिर बुझाउँछु। यो वाटरमा भएको हिट इनर्जी पहिला टेस्ट गर्ने। पहिला वाटरमा कति हिट इनर्जी छ भनेर, अब जस्तै क्वेशन नम्बर 1 मा पनि र क्वेशन नम्बर 2 मा पनि दुवैमा, र आइसको चाहिँ यो जति टेम्परेचरमा दिएको छ त्योबाट 0 डिग्री सेल्सियस को वाटर बनाउनलाई कति इनर्जी चाहिन्छ पहिला यो थाहा पाउने र यो थाहा पाउने। यदि यो ग्रेटर देन यो भन्दा, यो वाटरमा इनर्जी भएको इनर्जी भन्दा यतातिरको इनर्जी यदि बढी भयो भने त्यस्तो बेलामा चाहिँ यो खालको क्वेशन हो भनेर थाहा पाउनुपर्छ। यो खालको क्वेशन कस्तो अवस्थाको हो भनेर थाहा पाउनलाई, जस्तै यहाँनिर यो छ नि, अब कसरी थाहा पाउने त भन्दा अब यहाँ अहिले त वाटर सँगसँगै फर्स्ट क्वेशनमा त भेसल पनि छ, यहाँनिर वाटर सँगसँगै के पनि छ, भेसल पनि छ। मैले त्यसको बारेमा बताउँछु। जस्तै दोस्रो क्वेशनमा पनि छ, व्हाट इज द रिजल्टिङ अफ मिक्सचर अफ 10 ग्राम अफ आइस एट -8 डिग्री सेल्सियस टु 10 ग्राम अफ वाटर एट 20 डिग्री सेल्सियस। जस्तै वाटरमा कति हिट इनर्जी छ भनेर थाहा पाउनलाई Q इक्वल टु mst, सर्टकट आइडिया, एमा dt होइन है। वाटरमा टोटल हिट इनर्जी कति छ भनेर थाहा पाउनको लागि mst, t भनेको टेम्परेचर, या मास कति छ वाटरको मास हामीलाई यहाँ दिएको छ। जस्तै मैले दोस्रो केसको भन्दैछु, यसमा त भेसल पनि छ, मैले यसलाई पनि अहिले बताउने छु। यो दोस्रो केसमा वाटरको मास कति छ हामीसँग 10 ग्राम छ, वाटरको स्पेसिफिक हिट क्यापासिटी सीजीएस सिस्टममा 1 हुन्छ र टेम्परेचर कति छ त हाम्रो यहाँनिर 20, भनेपछि यो 20 भयो। यो टोटल हिट इनर्जी 2 इन्टु यति गरेर कति भयो त 200 भयो है। अब बुझ्नु पर्ने कुरा कति भयो 200 क्यालोरी। अब यसमा कति हिट इनर्जी चाहिन्छ यसमै हेरौं। व्हाट इज द रिजल्टिङ अफ मिक्सचर अफ 10 ग्राम अफ आइस, आइस चाहिँ कति ग्राम छ 10 ग्राम, कति डिग्री सेल्सियसमा -8 डिग्री सेल्सियसमा, भनेपछि हामीले कतिसम्म पुर्याउनेको हिट इनर्जी निकाल्ने अरे 0 डिग्री सेल्सियसको वाटर पुग्ने बेलासम्मको हिट इनर्जी निकाल्ने है। अब जस्तै यो 0 डिग्री सेल्सियस पुग्नलाई पहिला -8 डिग्री सेल्सियसबाट 0 डिग्री सेल्सियसको आइसमै चेन्ज हुन्छ। यो फर्स्ट स्टेपमा सुरुमा चाहिँ कति हुन्छ त भन्दा -8 डिग्री सेल्सियसबाट 0 डिग्री सेल्सियसको आइसमा, र अब 0 डिग्री सेल्सियसको आइसबाट 0 डिग्री सेल्सियसको वाटरमा चेन्ज हुन्छ। हामीले यहाँसम्मको हिट इनर्जी निकाल्ने टोटल, र यो हिट इनर्जी यदि यो हिट इनर्जी भन्दा यो हिट इनर्जी यदि बढी आयो, यहाँनिरको यो इनर्जी चाहिँ यतातिरको भन्दा यदि के भयो कम आयो, अथवा यसले गेन गर्ने पर्ने इनर्जी बढी आयो, रिक्वायर्ड इनर्जी बढी आयो भने यस्तो केसमा चाहिँ के गर्नुपर्छ भन्दा
यो खालको क्वेसन मैले जसरी सिकाउँछु त्यसरी नै अरू हिसाबहरू पनि गर्नुपर्छ। जस्तै ल -8 डिग्रीबाट 0 डिग्री भनेपछि MISI अब 0 माइनस हामीले यहाँभन्दा अगाडिका फर्स्ट पार्ट र सेकेन्ड पार्ट नहेरेको विद्यार्थी भाइ बहिनीहरूलाई यो बुझ्न एकदमै गाह्रो हुनेछ। त्यही भएर फर्स्ट पार्ट र सेकेन्ड पार्टलाई एकचोटि थर्ड पार्ट हामीले तेस्रो पार्ट पनि गराइसकेका छौँ। त्यहाँ गएर ल्याटेन्ट हिटको बारेमा र थ्योरी अफ क्यालोरीमेट्रीको बारेमा मैले धेरै कुराहरू त्यहाँ भनिसकेको छु। तिनी भिडियोहरूलाई हेर्न सक्नुहुनेछ, जसको मैले एउटा छुट्टै प्लेलिस्ट नै बनाइदिएको छु। यो MISI र 0 माइनस यो माइनस एड गर्दा +8 भयो, मैले डाइरेक्ट लेखिरहेको छु। यो यहाँको यसको भयो भने अब 0 डिग्री सेल्सियसबाट यस्तोमा चाहिँ हामी MLF युज गर्छौँ। यो क्वेसनमा कुनै ठाउँमा पनि स्पेसिफिक हिट क्यापासिटी वाटरको स्पेसिफिक हिट क्यापासिटी सुनौ है, आइसको स्पेसिफिक हिट क्यापासिटी र ल्याटेन्ट हिट अफ फ्युजन कुनै पनि दिएको छैन। मैले यहाँ क्वेसनमा फर्स्ट पार्ट, सेकेन्ड पार्ट र थर्ड पार्टलाई जसले रेगुलर नछुटाइकन हेर्नु भएको छ उहाँहरूलाई मैले सबै कुरा त्यहाँ बताइ पनि सकेको छु। यदि नहेरेको भए पहिला त्यो भिडियो हेरेर अनि बल्ल यो भिडियो चाहिँ हेर्नु होला। अब यति इनर्जी कति हुन्छ त भन्दा MI कति छ त हामीसँग, यो 10 ग्राम इन्टु SI 0.5 हुन्छ इन्टु 0 + 8 यो 8 भयो। M हाम्रो यो कति छ 10 ग्राम इन्टु LF ल्याटेन्ट हिट अफ फ्युजन CGS सिस्टममा, ल्याटेन्ट हिट अफ फ्युजन CGS सिस्टममा कति हुन्छ त 80 हुन्छ। हामीले यहाँनिर 80 राख्यौँ। अब यसको टोटल कति हुने भयो त भन्दा 8×5 = 40 यो 40 प्लस यो 800, यहाँ कति आयो त 840 आयो भनेपछि यो जम्मा जम्मी कति 200 क्यालोरी, योमा चाहिँ कति आयो 840 क्यालोरी। यदि यस्तो केस भयो भने, कस्तो केस भयो भने यस्तो खालको केस भयो भने हामीले यस्तोमा कसरी हिसाब गर्नुपर्छ, मैले जुन फर्स्ट पार्ट र सेकेन्ड पार्टमा थ्योरी अफ क्यालोरीमेट्रीमा हिट गेन बराबर हिट लस हुन्छ भनेर मैले जो सिकाएको छु डाइरेक्ट फर्मुलाहरू, त्यो डाइरेक्ट फर्मुलाहरूले यहाँनिर काम गर्दैन। यसको बेलामा चाहिँ हामीले के गर्नुपर्छ हो म त्यसको आइडियाहरू सिकाउँछु। फर्स्टमा यो क्वेसन बनाउँछु र त्यसपछि यो क्वेसन बनाउँछु। मैले पहिला यसलाई मेटाएँ। यस्तो अवस्थामा हामीले के गर्नुपर्छ त, अब मैले कस्तो अवस्थाका क्वेसन हुन् भन्ने कुरा जो मैले बताइसकेको छु यहाँनिर। यस्तो क्वेसन आयो भने के गर्नुपर्छ र यसलाई कसरी सल्भिङ गर्नुपर्छ त्यसको चाहिँ म अलिकति आइडिया दिन्छु। फर्स्टमा हामीले गिभन लेख्ने हो। गिभनमा चाहिँ हामी अलिकति छुट्टा छुट्टै लेखौँला। यतातिर मास अफ आइस MI इक्वल टु कति छ, MI इक्वल टु हामीसँग कति छ त भन्दा यो क्वेसनको गरिरहेको छु मैले यहाँनिर। यो क्वेसनले के भनेको छ म सबै कुराहरू यहाँनिर बताउँछु, त्यसपछि यो क्वेसन एकदमै सजिलो हुन्छ। त्यो भन्दा मास अफ आइस हामीसँग 10 ग्राम दिएको छ अनि साथसाथमा हामीसँग कति छ त भन्दा टेम्परेचर अफ आइस, टेम्परेचर अफ आइस, आइसको टेम्परेचर कति छ त भन्दा ठिट्टा आई नै यसको ठाउँमा डाइरेक्ट पहिले 0 डिग्री सेल्सियस छ। अनि योसँग हामीले मिक्स गर्ने केमा त भन्दाखेरि यहाँनिर अलिकति ध्यान दिएर सुन्नु है। यसमा अब के छ भने 15 ग्राम वाटर र यो 100 डिग्रीको एउटा कुनै भाँडो भेसल्स भनेको छ, यो जसको यसको यो भेसल्सको स्पेसिफिक हिट क्यापासिटी 0.09 क्यालोरी पर ग्राम छ। यिनीहरू चाहिँ 20 डिग्री सेल्सियसमा छन् भनेपछि भाँडोमा पानी छ। त्यही भएर यो दुवैको टेम्परेचर चाहिँ 20 डिग्री सेल्सियस भएको हुनाले मैले त्यो दुईटा, यो कोल्ड बडीको मैले यता लेखेँ भने अब हट बडीको मैले यहाँनिर लेख्छु एउटा। जस्तै मास अफ वाटरको मास, यिनीहरू कोल्ड बडी र यो चाहिँ दुईटा अब हट बडी। मास अफ वाटर MW इक्वल टु हामीसँग 15 ग्राम दिएको छ। अनि टेम्परेचर अफ वाटर अथवा यहाँनिर दुवैको टेम्परेचर सेम हो, टेम्परेचर अफ वाटर र यो भेसल्सको पनि टेम्परेचर नै यही हुन्छ किनकि पानी र यो भाँडो मतलब त्यही भाँडोमा चाहिँ पानी भएको हुनाले, यो भेसल्समा पानी भएको हुनाले दुवैको टेम्परेचर चाहिँ के हुन्छ सेम हुन्छ। मैले यसलाई दुवैको थीटा लेखेँ मैले यहाँनिर। दुवैको टेम्परेचर चाहिँ कति छ थीटा छ र यो थीटाको भ्यालु चाहिँ दुवैको कति 20 डिग्री सेल्सियस। अब साथसाथमा हामीले मास अफ भेसल्स, यो यहाँनिर भनेको छ एउटा भेसलमा पानी छ, यो भेसलको मास पनि कति भनेछ अरे मास अफ भेसल, यसलाई MV भनौँ सर्टकटमा, मास अफ भेसल्स इक्वल टु यसको चाहिँ कति दिएको छ त भन्दा 100 ग्राम भनेर दिएको छ। अब यहाँनिर यसको स्पेसिफिक हिट क्यापासिटी पनि क्वेसनमा दिएको छैन।
यदि हामीलाई आइसको स्पेसिफिक हिट क्यापासिटी दिएको छैन भने हामीले त्यस्तो बेलामा वी नो अथवा वी ह्याभ हैन यसको आइसको स्पेसिफिक हिट क्यापासिटी हामीसँग क्यालोरी सिजिएस सिस्टममा चाहिँ 0.5 क्यालोरी पर ग्राम डिग्री सेल्सियस हुन्छ भने ल्याटेन्ट हिट अफ फ्युजन 80 क्यालोरी पर ग्राम हुन्छ। अब साथसाथमा यतातिर यो भेसल्सको स्पेसिफिक हिट क्यापासिटी त दिएको छ क्वेसनले यहाँनिर स्पेसिफिक हिट क्यापासिटी जो भेसल छ नि इन भेसल अफ मास यति अफ स्पेसिफिक हिट क्यापासिटी भनेछ नि अफ भनेपछि यही भेसलको स्पेसिफिक हिट क्यापासिटी चाहिँ एस भेसल्स मैले यहाँनिर सर्टकटमा लेखेँ स्पेसिफिक हिट क्यापासिटी अफ भेसल भनेर लेख्ने हामीले यो चाहिँ कति दिएको छ 0.09 क्यालोरी पर ग्राम डिग्री सेल्सियस भनेको छ। अब हामीलाई वाटरको स्पेसिफिक हिट क्यापासिटी दिएको छैन यसमा पनि हामीले वी नो अथवा वी ह्याभ स्पेसिफिक हिट क्यापासिटी अफ वाटर SW इज इक्वल टु 1 क्यालोरी पर ग्राम डिग्री सेल्सियस हुन्छ भनेर यी कुराहरू अहिलेसम्म फर्स्ट अफ अल गिभन भयो। यो गिभनहरू लेख्नमा कुनै पनि समस्या छैन अगाडिको पार्ट जस्तो थियो त्यस्तै जस्तो हामीले यहाँ गिभन लेख्यौँ। जस्तै यदि क्वेसनमा गिभन छैन भने पनि यो स्पेसिफिक हिट क्यापासिटी अफ आइस जहिले पनि 0.5 क्यालोरी पर ग्राम डिग्री सेल्सियस सिजिएस सिस्टममा ल्याटेन्ट हिट अफ फ्युजन जहिले पनि 80 क्यालोरी पर ग्राम र स्पेसिफिक हिट क्यापासिटी अफ वाटर नदिएको अवस्थामा सिजिएसको सिस्टममा 1 क्यालोरी पर ग्राम डिग्री सेल्सियस जो अगाडिको भिडियोहरुमा पनि मैले यिनीहरुको एक्सप्लेन गरेको छु। अब यस्तो खालको क्वेसन हो भनेर थाहा पाउनलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दा यहाँ मैले के भनेछु भने रफमा गर्न सक्छौं हामीले फर्स्ट अफ अल। अब यो कस्तो खालको क्वेसन हो भनेर एमा हट अब्जेक्टमा भएको टोटल हिट इनर्जी र यो कोल्डलाई मतलब जो आइस छ नि यो आइसलाई हामीले 0 डिग्री सेल्सियसको वाटरसम्म पुर्याउनलाई कति हिट इनर्जी चाहिन्छ त्यो चाहिँ हामीले रफमा निकाल्न सक्छौं है। अब यो 0 डिग्री सेल्सियसको वाटरसम्म पुर्याउनलाई कति हिट इनर्जी चाहिन्छ त्यो हामीले रफमा निकाल्ने र यो हट अब्जेक्टमा भएको टोटल हिट इनर्जी कति हुन्छ त्यसको चाहिँ मैले सजिलो आइडिया सिकाउँछु। यदि कुनै पनि भेसल्समा कुनै पनि भाँडोमा वाटर छ र तिनीहरुको दुईटैको टेम्परेचर सेम छ भने यस्तो अवस्थामा हामीले यो एमएसडीटी त एमएसडीटी नै हो लगाउने एमएस थीटा हुने भयो डीटी को ठाउँमा थीटा नै हो टेम्परेचर। हामीले टोटल टेम्परेचर यहाँ चेन्ज टेम्परेचरको कुरा गरिरहेका छैनौं। पहिला रफमा चाहिँ के गर्न सक्छौं त भन्दा यसको दुवैको रफमा चाहिँ के गर्न सक्छौं नि यसको हिट इनर्जी कति चाहिन्छ जस्तै मैले पहिला यहाँ रफ गर्छु अनि त्यसपछि हिसाबलाई सुरु गरौँला। यो चाहिँ सबै कुरा गिभन भयो। जस्तै यसको कुरा सुनौ मास अफ वाटर टेम्परेचर अफ वाटर यो दुईटाको छ भने यसको टोटल हिट इनर्जी कति हुन्छ भनेर थाहा पाउने रफमा है हिट इनर्जी। यदि टोटल हिट इनर्जी यसको Q इज इक्वल टु दुईटा चीज छ वाटर यदि भेसलमा छ सेम टेम्परेचर छ भने यसको बेलामा डाइरेक्ट टोटल हिट इनर्जी कसरी निकाल्ने भन्ने कुरा म सिकाइदिन्छु। MWSW प्लस MS अनि फेरि सिमिलरली भेसलको पनि MVSB र बाहिरपट्टिबाट यो टेम्परेचरले चाहिँ हामीले जति टेम्परेचर छ त्यसले बाहिरपट्टिबाट यो दुईटैलाई कमन मल्टिप्लाई गर्दियौं भने त्यो चाहिँ हामी निकाल्न सक्छौं। जस्तै यसमा भेसल छैन यसमा भेसल छैन भने यो भेसलको पार्टलाई हटाइदिने यो पनि भनेपछि आफै कुरो बुझौं है। यो क्वेसनमा यदि भेसल्स छैन भनेपछि यो भेसल्सको पार्टलाई MVSB लाई के गर्दिने त हटाइदिने। अलरेडी MWSW थीटा चाहिँ यसमा चाहिँ हट अब्जेक्टको टेम्परेचर हुन्छ सरी हिट इनर्जी हुन्छ। अब हेरौं है यहाँ यिनीहरुको भ्यालु राखेर हेरौं कति आउँछ। MWSW रफमा गर्ने फर्स्ट अफ अल अनि पछि मिलाएर लेखौँला। मैले यसलाई सबैलाई मेटेर रफमा पहिला यहाँनिर हेरौं। यो MW मास अफ वाटर कति छ मास अफ वाटर 15 into 1 स्पेसिफिक क्यापासिटी अफ वाटर कति 1 MV मास अफ भेसल्स 100 स्पेसिफिक क्यापासिटी 0.09 इन्टु यिनीहरुको दुवैको टेम्परेचर कति छ 20। यसको क्याल्कुलेसन गरौँ 15 into 1 15 यसले मल्टिप्लाई गर्दा 9 15 र 9 24 24 लाई 20 ले गुणन गर्दा टोटल चाहिँ 240 क्यालोरी हिट इनर्जी आउने भएछ है। यहाँनिर 15 15 9 24 सरी यो 15 15 मा यो 9 24 24 दुना 48 भनेपछि 480 क्यालोरी चाहिँ यहाँनिर आयो। अब मैले के भनेछु भने यसलाई यदि हामीले 0 डिग्री सेल्सियसको वाटरसम्म पुर्याउने हो यहाँ जे छ हामीले यसलाई के गर्ने अरे
0 डिग्री सेल्सियसको वाटरसम्म पुर्याउने हो। त्यस्तो अवस्थामा यो हट अब्जेक्टमा भएको हिट इनर्जी भन्दा यदि यो बढी आयो भने त्यस्तो बेलामा चाहिँ यस्तो खालको हिसाब हुन्छ। मैले योसँग 4 चोटि भनिसकेको छु। अब यहाँनिर हेरौँ, यसको चाहिँ 0 डिग्री सेल्सियसमा अलरेडी 0 डिग्री सेल्सियसमै छ आइस भनेपछि 0 डिग्री सेल्सियसको आइस 0 डिग्री सेल्सियसको वाटरमा पुर्याउनु पर्यो। यो ध्यान दिएर सुन्नु। अब ल्याटेन्ट हिट हो 0 डिग्री सेल्सियस, यो पनि 0 डिग्री सेल्सियस, सेम टेम्परेचर छ, तर यो आइस सोलिड स्टेट छ, यो वाटर चाहिँ लिक्विड स्टेट छ भने यस्तो बेलामा हामी MILF फर्मुला लगाउँछौँ। अब यो MILF को भ्यालु कति हुन्छ त भन्दा MI छ 10 ग्राम यहाँनिर र LF कति छ त हामीसँग इन्टु 80 छ भनेपछि यो कति आयो 800। मैले अघि नै भनेको छु नि, यो हट अब्जेक्टमा भएको हिट इनर्जी भन्दा यदि यसको यो हामीले यसलाई वाटर बनाउनको लागि आवश्यक पर्ने हिट इनर्जी यदि बढी आयो भने त्यस्तो बेलामा चाहिँ यो खालको हिसाब। अब यिनीहरूलाई कसरी गर्नुपर्छ अब मैले चाहिँ यसको आइडियाहरू सिकाउँछु, ध्यान दिएर हेर्ने है। मैले अब यो गिभनहरूलाई पहिला यता सर्टकटमा लेख्छु। अब हामीलाई ठाउँ चाहिने भएको हुनाले मैले यतापट्टिको गिभनहरूलाई सबैलाई मैले यहाँ एकदमै सर्टकटमा लेखेको छु र हिसाबलाई हामीले कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ हेरौँ। पहिला के गरौँ त भन्दाखेरि अब यस्तो गर्नुपर्छ, गिभनहरू हामीसँग सबै यहाँ छँदैछ, यस्तो गर्नुपर्छ हिट सोलुसनमा है। सोलुसन त यो गिभनहरू भइहाल्यो, यिनी सबै चिज चाहिँ के भयो गिभन भयो। अब तल चाहिँ हामी हिट रिक्वायर्ड लेख्ने बेलामा हिट रिक्वायर्ड टु चेन्ज, हामीसँग कति डिग्री सेल्सियसको अहिले छ आइस, अहिलेको आइस त 0 डिग्री सेल्सियसमै छ, एमा चाहिँ हामीसँग कति छ -8 डिग्री सेल्सियसको छ। चेन्ज 0 डिग्री सेल्सियस आइस एट 0 डिग्री सेल्सियस वाटर। अब यो केसमा चाहिँ -8 डिग्री सेल्सियसकोलाई हामीले 0 डिग्री सेल्सियसको वाटरमा पुर्याउनु पर्छ यो क्वेसन नम्बर 2 को लागि भने क्वेसन नम्बर 1 को लागि चाहिँ हामीले 0 डिग्री सेल्सियसको छ, डाइरेक्ट एकै स्टेपमा हुने भयो। यसमा चाहिँ हाम्रो 2 स्टेप हुन्छ। जस्तै कस्तो हुन्छ भने यसमा -8 डिग्री सेल्सियसबाट पहिला 0 डिग्री सेल्सियसको आइस बन्छ अनि फेरि 0 डिग्री सेल्सियसको आइसबाट 0 डिग्री सेल्सियसको वाटर बन्छ। मैले धेरैचोटि भन्छु, मैले यो क्लासहरू गराउँदाखेरि एकदमै सिक्वेन्स वाइज गराइरहेको हुन्छु। अगाडिको भिडियोहरू नहेरिकन यी 81 हेर्दाखेरि बुझिन्न। मैले एउटा स्पेसल प्लेलिस्ट नै बनाइदिएको छु, त्यही भएर 1 नम्बरबाट चाहिँ हेर्न सुरु गर्ने। अब यसमा हामीले यो सिम्पली यो 0 डिग्री सेल्सियसबाट 0 डिग्री भनेको अब हामीले यस्तो हो। अब हुन त MISI मैले पुरै टोटल स्टेप लेखिदिन्छु, एमा पनि कसरी गर्ने भन्ने कुरा दुईटैको टोटल स्टेप लेखिदिन्छु। लेख्न त MISI 0 - θi, यो गर्ने तरिका चाहिँ यस्तो हो। MISI 0 - θi प्लस MILF, यो जुन टेम्परेचर छ अहिले त 0 भयो, ठिक छ। यस्तो केसहरुमा चाहिँ योलाई अप्लाई गर्नुपर्छ। अहिले हाम्रो यो अलरेडी MI 0 भएको हुनाले यो अलरेडी होल टोटल टर्म चाहिँ यो पुरै टर्म चाहिँ 0 भइहाल्छ, हामीसँग सजिलो छ। तर एकदम एक्ज्याक्ट फर्मुला चाहिँ यति भयो टोटलको लागि छ नि, जुनसुकै केसको लागि पनि। जस्तै एमा पनि अहिले -8 डिग्री सेल्सियस भनेको छ, यस्तो केसको लागि पनि र यस्तो जुनसुकै केसको लागि पनि यो फर्मुला हामीले याद गर्नुपर्छ। कुनै पनि टेम्परेचरमा भएको, अहिले यहाँ मैले 0 डिग्री सेल्सियसको भनेको जस्तो एमा चाहिँ कति लेख्छौँ त हामीले -8 डिग्री सेल्सियसमा भएको भनेर लेख्छौँ। अब यसमा हामीले भ्यालुहरू राखौँ। एमा MI कति छ त भन्दाखेरि 10, SI 0.5, 0 माइनस यो 0, यो होल टर्म नै कति भएको त 0 भइहाल्यो अहिले त। भनेपछि MI हामीसँग 10 इन्टु LF, हामीले यहाँ भएको भ्यालुहरू म फटाफट राखिरहेको छु, अब धेरै टाइम नलगाउँ, जो बुझाउने कुराहरू मैले बुझाइसकेको छु। अब यो चाहिँ कति हुन आयो त भन्दा 800 क्यालोरी आयो। अब फेरि यसपछि निकाल्ने टोटल हिट इनर्जी, अब पहिला निकाल्ने है, टोटल हिट इनर्जी इन हट बडी। अब हट बडीमा भएको मैले जो अघि रफमा सिकाइसकेको छु, एउटा मात्रै छ भने पनि कमन आइडिया, दुईटा भए पनि कमन, तीनटा भए पनि म एउटा कमन आइडिया दिन्छु। जस्तै हामीसँग अहिले दुईवटा केसहरू थियो, जस्तै वाटर र भेसलहरू सेम टेम्परेचरमा छ, MW SW प्लस M भेसल S भेसल्स। जस्तै अर्को चिज पनि छ भने त्यहीको पछाडि थप्दिने हो, प्लस गरेर थप्दिने, अनि बाहिरबाट कति गर्ने त हामीले तिनीहरूको सबैको यदि एकै ठाउँमा छन् भने तिनीहरूको टेम्परेचर के हुन्छ कमन हुन्छ। अब यो केसमा हेरौँ है, मैले दुईटै केसलाई एकैचोटि ह्यान्डलिङ गरिरहेको छु। यो क्वेसन चाहिँ घरमा प्र्याक्टिस गर्ने विद्यार्थी भाइ पनि। यो केसमा चाहिँ के छ भने वाटर मात्रै छ,
एमा भेसल्स जस्तो एमा के छ वाटर मात्रै छ भने हामीले यो भेसलको पार्टलाई नराख्ने यसरी है यो भेसलको पार्टलाई के गर्ने त नराख्ने यो सजिलो भयो। अब यसमा चाहिँ अब स्पेसिफिक हिट क्याप सरी यसमा चाहिँ आइसको टेम्परेचर -8 डिग्री सेल्सियस छ भने एमा चाहिँ अब -8 हुने भयो अहिले यहाँ 0 थियो। यो मैले एकदमै कमन जस्तो खालको हिसाबहरू जस्तै यस्तो प्रकारको जस्तो खालको हिसाब आए पनि गर्न मिल्ने चाहिँ मैले आइडिया सिकाइरहेको छु। अब यसमा कति हुन्छ त भन्दाखेरि MW मास अफ वाटर 15 इन्टु स्पेसिफिक हिट क्यापासिटी अफ वाटर यहाँबाट सबै कुराहरू मैले यो सरी मास अफ वाटर चाहिँ हामीसँग कति छ 15 छ। अब स्पेसिफिक हिट क्यापासिटी यो भयो MW अनि त्यसपछि भेसल्स कति भेसल्सको मास कति हामीसँग यो भेसल्सको मास 100 ग्राम र स्पेसिफिक हिट क्यापासिटी 0.09 ब्र्याकेटको बाहिरपट्टि यिनीहरूको होल टेम्परेचर चाहिँ कति हो 20। यसको क्याल्कुलेसन गर्दा यो 15 इन्टु 1 15 प्लस यो 100 ले 0.09 लाई मल्टिप्लाई गर्दा 9 इन्टु बाहिरपट्टिबाट कति 20 15 र 9 जोडेर यता लेखौँ 15 र 9 जोडेर कति भयो 24 इन्टु 20 इक्वल टु कति भयो 480 क्यालोरी। अब यस्तो यो आइसक्यो पहिला यति नै निकाल्नुपर्छ टोटल। यो आइसकेपछि इन दिस केस भनेर लेख्नुपर्छ पहिला यो जति हिट इनर्जी रिक्वायर्ड हुन्छ जति डिग्री सेल्सियसमा भएको यो आइस छ आइसलाई 0 डिग्री सेल्सियस बनाउनको लागि सरी 0 डिग्री सेल्सियसको वाटर बनाउनको लागि कति हिट इनर्जी आवश्यक पर्छ यो फर्मुला कमन फर्मुला हो। यो फर्मुलाबाट निकालेको हिट इनर्जी र हट अब्जेक्ट अब हाम्रो अहिले यो केसमा चाहिँ दुईटा छन् हट अब्जेक्टको रूपमा एउटा भेसल्समा पानी छ भनेपछि मैले यहाँ दुईटैको गरेँ। यो केसमा चाहिँ वाटर मात्रै छ भनेपछि हामी यसको ठाउँमा भेसल्सको कुरा राख्दैनौँ यहाँ वाटरको मात्रै राख्छौँ। मैले धेरैचोटि भनिसकेको छु भने इन दिस केस अब यति भइसकेपछि मैले के गर्नुपर्छ त भन्दा यति भइसकेपछि है यो टोटल निकालिसकेपछि अब के गर्ने भने यस्तो अवस्थामा इन दिस केस यहाँ के कस्तो खालको केस आयो भने हिट required to change ice into 0 degree Celsius water यो 0 डिग्री सेल्सियस वाटरमा चेन्ज गर्नको लागि जति हिट इनर्जी रिक्वायर्ड पर्छ त्यो चाहिँ मैले एउटै लाइनमा लेख्नु विद्यार्थी भाइ बहिनीहरूले मैले यहाँ अलिकति नभएर हिट रिक्वायर्ड टु चेन्ज आइस इन्टु 0 डिग्री सेल्सियस वाटर इज ग्रेटर देन के भन्दा ठुलो भयो त भन्दा यो के हो यो चाहिँ हिट इनर्जी इन हट बडी अथवा हट बडी यो हट अब्जेक्टमा भएको टोटल हिट इनर्जी यो भन्दा यदि यो कम भयो भने यस्तो केस आयो भनेर भन्ने यो निकाल्नै पर्ने यतिलाई निकाल्ने त्यसपछि यो दुईटा चीज निकालिसकेपछि यदि यो बढी आयो भने अब के गर्ने भने यदि बढी आएन भने त्यो अस्तिको जस्तो केस भयो एक पार्ट 1 पार्ट 2 पार्ट 3 को जस्तो केस भयो। मैले यो पार्ट 2 पार्ट 3 मा मैले यो क्वेशन दिएको थिएँ एकजना विद्यार्थी भाइ बहिनीहरूले यो गर्दाखेरि मिलेन भने मैले पनि पछि चेक गर्दाखेरि यसो हेर्दाखेरि त ए साच्चै त यसको हिट इनर्जी भन्दा चाहिँ कम भयो भन्ने कुरा मैले पनि ख्याल गरेँ। अब यसमा कसरी गर्नुपर्छ मैले एकदमै सजिलो आइडिया खोजिरहेको छु। अब यो भइसकेपछि के गर्नुपर्छ त भन्दा यो चीज हामीलाई खासै आवश्यक अहिले परेन। अब यो केसमा चाहिँ के गर्नुपर्छ पहिला यो 0 डिग्री सेल्सियस सम्म चाहिँ अनिवार्य पुर्याउनु पर्छ। हेरौँ है यो केसमा मैले अहिले त्यसको पनि थोरै लगाइदिउँला थोरै हिसाब गरिदिउँला। अब यस्तो गर्नु पर्यो अब यसमा चाहिँ हिट रिक्वायर्ड टु चेन्ज आइस इन्टु 0 डिग्री सेल्सियस आइस 0 डिग्री सेल्सियसको आइसलाई पुर्याउनको लागि कति हिट इनर्जी चाहिएको थियो भने हाम्रो अहिले यहाँनिर कति चाहिएको थियो अहिले चाहिँ 0 चाहिएको थियो है 0 क्यालोरी चाहिएको थियो किनकि MISI 0 माइनस थीटामा जो हाम्रो भ्यालु आउँथ्यो नि यो अहिले भर्खरै मेटेकोमा त्यो चाहिँ भ्यालु कति आएको थियो 0 आउँछ। अब यो 0 बाट यो घटाउने हो यसमा सेम केस। अब यसपछि यहाँको केसबाट यो घटाउने रिमेनिङ हिट इनर्जी सुनौ है यसमा यो त अहिले अलरेडी आफै 0 डिग्री सेल्सियसको आइसमा छ
फर्स्टमा चाहिँ 0 डिग्री सेल्सियसको आइससम्म पुर्याउनको लागि कति हिट इनर्जी चाहिन्छ त्यसलाई चाहिँ योबाट घटाउने भनेपछि अब रिमेनिङ हिट इनर्जी चाहिँ कति रह्यो त भन्दाखेरि यो 280 सरी यो चाहिँ कति 480 क्यालोरी माइनस यो चाहिँ हाम्रो कति छ 0 क्यालोरी भनेपछि यो 480 क्यालोरी आयो। यसमा पनि सेम केस, अलिकति ध्यान दिएर गर्ने, मैले यदि भएन भने कमेन्ट गर्ने, फेरि म गरिदिन्छु। यसमा पनि के गर्ने भने यो जो -8 डिग्री सेल्सियसमा छ नि यो त यो -8 डिग्री सेल्सियसको आइसलाई 0 डिग्री सेल्सियसको आइस पुर्याउनलाई कति हिट इनर्जी चाहिन्छ त्यो चाहिँ निकालेर यहाँबाट यो टोटल हट अब्जेक्टमा भएको अथवा हट वाटरमा भएको टेम्परेचरबाट घटाउने र यो जति अब रिमेनिङ छ यो रिमेनिङ चिजले जति वाटरलाई आइस जति आइसलाई वाटर बनाउन सक्छ है। अब यो जो रिमेनिङ अलि ध्यान दिएर है, यो जुन यो रिमेनिङ अब हिट इनर्जी छ यो क्यालोरी जति हिट इनर्जी रिमेनिङ छ यसले अब के गर्छ त भन्दा केही वाटरलाई यसरी केही आइसलाई वाटरमा चेन्ज गर्छ, त्यो टोटल जतिलाई चेन्ज गर्छ त्यही कुराहरु निकाल्छ। यति कुराहरु भइसक्यो होला, मैले यसलाई मेटाउँ। अलि ध्यान दिएर हेर्ने यो क्वेशनलाई, अरु भन्दा एकदमै बेग्लै छ। अब यति भइसकेपछि पार्शियल मेल्टिङ भनेको छु मैले यो क्वेशनमै। मैले यो यस्तो खालको क्वेशन कस्तो अरे पार्शियल मेल्टिङ। लेट m बी द आइस चेन्ज इन वाटर बाई रिमेनिङ हिट इनर्जी। यो बाँकी रहेको जो रिमेनिङ हिट इनर्जी छ, यो बाँकी रहेको जो हिट इनर्जी छ यसले अब m मासलाई चाहिँ मतलब टोटल आइस चाहिँ वाटर बन्दैन है। जस्तै हाम्रो अहिले यो 10 ग्राम आइस हो नि, यो टोटलका टोटल 10 ग्राम आइस चाहिँ वाटर बन्दैन। केही आइस चाहिँ वाटर बन्छ र केही आइस चाहिँ आइस नै रहिरहन्छ, तर दुवैको टेम्परेचर चाहिँ कति नै रहन्छ 0 नै रहन्छ। 0 डिग्री सेल्सियसमै वाटर, 0 डिग्री सेल्सियसमै आइस। केही भाग मेल्टिङ हुन्छ, केही भाग चाहिँ अनमेल्ट अथवा आइस स्टेटमै रहन्छ भने यसको लागि हामीलाई के फर्मुला थाहा छ भने MLF, यो MLF इज इक्वल टु यो रिमेनिङ हिट इनर्जी, रिमेनिङ हिट इनर्जी। यो एकचोटी हेरेर बुझ्दैन भने धेरैचोटी हेर्नी। यो MLF इज इक्वल टु अब यसलाई हामी के गर्ने अरे रिमेनिङ हिट इनर्जी। यो m चाहिँ थाहा छैन, हामीले निकाल्नु पर्ने छ। LF हाम्रो 80 हुन्छ इज इक्वल टु यो चाहिँ कति आयो 480 छ। m इज इक्वल टु अब यो कति भयो त भन्दा 480 बाट यो 80 लाई तल डिभाइड गर्दा यो कति आयो 6 ग्राम। अब यसले भन्न खोजेको के हो भने यो टोटल यहाँ हेरौँ है, यो टोटल 10 ग्राम मध्ये, यो 10 ग्राम आइस मध्ये 6 ग्राम आइस चाहिँ मेल्टिङ भयो, वाटर भयो भने बाँकी रहेको 4 ग्राम चाहिँ सोलिड स्टेटमै छ भनेपछि अब यसको एन्सर चाहिँ के हुने भयो त भन्दा 6 ग्राम आइस मेल्टिङ इन्टु वाटर एन्ड 4 ग्राम आइस रिमेन्स एट 0 डिग्री सेल्सियस। यो आइस चाहिँ 4 ग्राम आइस चाहिँ 0 डिग्री सेल्सियसको आइसमै रहिरह्यो भने 6 ग्राम आइस चाहिँ वाटर भयो मेल्टिङ भएर भनेर यसको एन्सर चाहिँ यस्तो खालको आउँछ है। अब मैले यसको सेकेन्डको पनि अलिकति आइडिया दिन्छु। यो अलिकति सबैभन्दा फरक खालको क्वेशन रहेको छ। अब सेकेन्डमा पनि सेम वेमा मैले यो सेकेन्ड क्वेशनलाई बताउँछु, यहाँ हेर्न सक्छु। अब यो सबै कुराहरू पहिला मैले यो क्वेशन नम्बर 2 को क्वेशन पनि हाम्रो यही जस्तो हो भनेर चाहिँ थाहा पाउनलाई पहिला हेरौँ त एकचोटि। यो सुनौ है, जो आइस छ आइसलाई कति डिग्री सेल्सियसमा पुर्याउनु पर्यो भन्दा 0 डिग्री सेल्सियसको वाटरमा पुर्याउनु पर्यो। यसको लागि जति हिट इनर्जी चाहिन्छ अहिले हामीसँग यहाँ कति डिग्री सेल्सियसमा छ -8 डिग्री सेल्सियसको आइस पहिला स्टेपमा चाहिँ 0 डिग्री सेल्सियसको आइस बन्छ। कहाँबाट आयो भन्नु होला, मैले फर्स्ट पार्टमा यिनी कुराहरुको धेरै एक्सप्लेन गरेछु। फर्स्ट पार्ट, सेकेन्ड पार्ट र थर्ड पार्टमा त्यो भिडियो नहेरिकन यहाँ बुझिदैन। र अब यो 0 डिग्री सेल्सियसको आइस फेरि अब 0 डिग्री सेल्सियसको वाटर बन्छ। यो अर्थ हो कुनै पनि आइसलाई हामीले पहिला जति डिग्री सेल्सियसमा छ त्यो आइस, यो आइसलाई
पहिला हामीले कति डिग्री सेल्सियसको वाटर पुर्याउनु पर्ने 0 डिग्री सेल्सियसको वाटर पुर्याउनलाई कति हिट इनर्जी चाहिन्छ भन्दाखेरि दुई स्टेपमा भयो। एमा चाहिँ एमआई एसआई मैले त्यो सेम अघि पनि भनिसकेको छु 0 माइनस थीटा आई हो भने एमा चाहिँ एमआई एलएफ हो भनेपछि अब यहाँनिर मैले सुरुमा चाहिँ के गर्ने भने गिभनहरु कुराहरु सबै यही छँदैछन्। मैले अब यसको धेरै गिभनहरु त लेखिन। अब सोलुसनमा चाहिँ मैले के लेखेँ भने गिभन आफै लेख्नु होला यहाँनिर हेरेर म अहिले भन्दिउँला। यो आइसको मास हो, यो आइसको टेम्परेचर हो, यो वाटरको मास हो, यो चाहिँ वाटरको टेम्परेचर हो। अब यिनी कुराहरुलाई यहाँ अलिकति कन्जस्टेड ठाउँ भएको हुनाले मैले यसरी भने जस्तै हिट रिक्वायर्ड to change ice into 0 डिग्री सेल्सियस वाटर। यो कुरा है जुन हामीलाई दिएको आइस छ, सुनौ है, जुन हामीलाई दिएको के छ अरे आइस छ, यो दुई स्टेपमा पहिला पहिला चाहिँ के हुन्छ भने यहाँनिर थीटा आई डिग्री सेल्सियस आइसबाट 0 डिग्री सेल्सियसको आइस बन्छ प्लस र यो 0 डिग्री सेल्सियसको आइस फेरि 0 डिग्री सेल्सियसको के भन्छ त वाटर भन्छ। दुई स्टेपमा मैले अघिल्लो हिसाबमा चाहिँ डाइरेक्ट गरेको थिएँ। यसको फर्मुला एमआई एसआई 0 माइनस थीटा आई र यसको फर्मुला चाहिँ एमआई एलएफ। यो भनेको 0 डिग्री सेल्सियसको आइस बन्नको लागि चाहिने हिट इनर्जी हो यतापट्टिको भने यो चाहिँ त्यो आइस पग्लिनको लागि चाहिने यो ल्याटेन्ट हिट इनर्जी। अलि डिटेल बुझ्नु पर्ने हुन्छ यहाँनिर किन भनेपछि यो अलि डिटेल बुझ्नको लागि। अब यसको टोटल हिट इनर्जी हामीले त्यहाँबाट राखौँ। एमआई कति छ यो मैले डाइरेक्ट लेख्दैछु 10 × 0.5 हामीले धेरैचोटि गरिसकेका छौँ। स्पेसिफिक हिट क्यापासिटी अफ आइस कति भयो 0.5। यो 0 माइनस यो आइसको टेम्परेचर कति छ माइनस प्लस 8 भयो प्लस एमआई 10 र एलएफ चाहिँ फेरि कति छ हामीसँग यो 80 हुन्छ। टोटल गर्दाखेरि यो 5 × 8 प्लस 800 टोटल चाहिँ 840 हुन आउँछ। यो 10 यो 0.5 मल्टिप्लाई भएर 5 भयो प्लस यो 8 यो इन्टुमा जस्ताको जस्तै 8 × 5 = 40 प्लस 840 क्यालोरी भयो। यो आइस चाहिँ वाटर बन्नको लागि चाहिने हिट इनर्जी हो भने अब सिमिलर हामीले टोटल हिट इनर्जी कति छ त भन्ने थाहा पाउनु पर्यो। अब तपाईहरुले यो लेख्नु होला, यसपछि तलतिरपट्टि लेख्नु होला। मैले ठाउँ नभएर यहाँ लेखिरहेको छु हिट इनर्जी इन वाटर। वाटरमा भएको हिट इनर्जी कति छ त भन्दा यसको फर्मुला अघि भेसल्स पनि थियो, अघिल्लोमा के थियो भेसल्स पनि थियो। यस्तो लेख्दै एमडब्ल्यू एसडब्ल्यू प्लस एमभीएसभी बाहिरपट्टि आएर थीटा लेख्दै। अहिले भेसल्स छैन, भेसल्सको कुरा गरेछ भने यो भेसल्स पार्टलाई के गरिदिनु त हटाइदिने भनेपछि यो के भयो त भेसल्स भयो भने त्यहाँ राख्ने, नभएपछि यसलाई हटाइदिने। यो हटाइदिँदा बित्तिकै यो कति हुने भयो एमडब्ल्यू एसडब्ल्यू इज इन्टु थीटा भयो। मास अफ वाटर कति छ मास अफ वाटर 10 हामीलाई स्पेसिफिक हिट क्यापासिटी अफ वाटर थाहा छ 1 अनि थीटा चाहिँ हाम्रो अलरेडी यहाँ कति छ 20 भनेपछि यहाँ कति आयो 200 क्यालोरी। अब यस्तो केसी यताको लागि जो आइस वाटर बन्नको लागि चाहिने हिट इनर्जी हो त्यो चाहिँ यो भन्दा के भयो त बढी भयो। अब इन दिस केस भनेर लेख्नु पर्यो है। यस्तो अवस्थामा अब यति कुरा भइसकेपछि ल यसको पनि स्क्रिनशट लिहालौं। त्यसपछि यस्तो भइसकेपछि के गर्नुपर्छ भन्ने कुरा म यहाँ सम्झाउँछु। अब हेरौँ है, यो सबै कुरा भयो। यो दुईटा कुराहरुलाई याद गरौँ यहाँनिर। अब इन दिस केस है यो यसलाई हामी Q1 भनौँ न हैन। Q1 ग्रेटर देन यसलाई के भनौँ त Q2 भनौँ Q2 यो सर्टकटमा है। यो Q1 जहिले पनि यो Q2 भन्दा के छ धेरै छ भने अब यस्तो बेलामा के गर्नुपर्छ त भन्दाखेरि सुनौ है, यो स्टेप भनेको पहिला थाहा पाउनुपर्छ। अब यो थाहा पाउनुपर्छ यदि त्यस्तो केस भयो भने यो यति मात्रै यसलाई हामी लेख्नुपर्छ हिट इनर्जी required to change ice into 0 degree Celsius ice।
यो भनेको के हो भने जति डिग्री सेल्सियसमा हाम्रो आइस छ त्यो चाहिँ त्यो आइस कति डिग्री सेल्सियसको हुनुपर्ने 0 डिग्री सेल्सियस हुनको लागि आवश्यक पर्ने हिट एनर्जी हो। अब मैले यसलाई यस तरिके गर्नु पर्यो, मेट्नु पर्यो। यो चिज यही हो, यो जति डिग्री टेम्परेचर छ त्योबाट 0 डिग्री सेल्सियसको आइस पुग्नलाई यो रहँदैन हाम्रो। यो पनि हुन्न, यो हामीले अलरेडी निकालिसकेका हुन्छौँ। यो पनि हुन्न भनेपछि यति हिट इनर्जी भनेपछि हाम्रो कति हिट इनर्जी हुने भयो त 40 क्यालोरी हिट इनर्जी हुने भयो। डाइरेक्ट हामीले यहीँबाट डाइरेक्ट लेख्दा पनि हुन्छ 8 पंजे कति भयो त 40 क्यालोरी। अब रिमेनिङ हिट इनर्जी भनेर लेख्नु पर्यो है। रिमेनिङ हिट इनर्जी, अब रिमेनिङ हिट इनर्जी कति हुने भयो त भन्दा हाम्रो टोटल हिट इनर्जी हट अब्जेक्टमा भएको कति हो 200 क्यालोरी हो, माइनस एमा अब कति क्यालोरी भयो त यो 40 क्यालोरी बाट हाम्रो कति आउने भयो त 160 क्यालोरी चाहिँ रिमेनिङ हिट इनर्जी भयो। अब यति भइसकेपछि अब सेम तरिकाले गर्नुपर्छ हामीले। अब बाँकी स्टेप चाहिँ के हो भने सेम मैले दुवैको सिमिलर तरिकाले गर्न सिकाइरहेको छु। अब यति भइसकेपछि अब के गर्नु पर्यो भन्दा त लेट m बी द मास अफ आइस मेल्टिङ टु 0 डिग्री सेल्सियस वाटर। केही आइस चाहिँ कति आइस हो त्यो त थाहा छैन, केही आइस चाहिँ पग्लेर 0 डिग्री सेल्सियसको वाटर बन्छ र बाँकी भएको आइस चाहिँ के हुन्छ त 0 डिग्री सेल्सियसकै आइसमा बसिरहन्छ भने यसको फर्मुला कति हुने भयो त m इन्टु LM। यो मास हो है, जति पग्लिन्छ त्यो यो भयो इक्वल टु रिमेनिङ NING है, रिमेनिङ हिट इनर्जी। अब यो m थाहा छैन इन्टु हाम्रो यो LF चाहिँ कति हुने हो 80 इक्वल टु रिमेनिङ हिट इनर्जी हाम्रो कति छ भनेपछि यहाँनिर हाम्रो कति छ त सरी 100 कति अरे 160 छ यो। अब यसबाट m इक्वल टु कति आयो भन्दा यो उता गएर डिभाइड हुन्छ 160 लाई यो 80 ले डिभाइड गर्दा कति आयो 2 आयो। अब यति भइसकेपछि के भएको हो त भन्दा 2 ग्राम, ध्यान दिएर सुन है, यो 2 ग्राम आइस चाहिँ वाटरमा चेन्ज भयो, मेल्ट भयो। यसमा चाहिँ एन्सर लेख्दाखेरि 2 ग्राम आइस इज मेल्टिङ इन्टु 0 डिग्री सेल्सियस वाटर एन्ड रिमेनिङ 8 ग्राम, मतलब यो टोटल त कति हो 10 ग्राम हो हामीसँग भएको आइस, त्यो मध्ये 2 ग्राम आइस चाहिँ पग्लेर 0 डिग्री सेल्सियसको वाटर बन्यो भने बाँकी चाहिँ 8 ग्राम आइस इज क्यान नट मेल्ट। यो चाहिँ अब बाँकीको 8 ग्राम आइस चाहिँ पग्लिन सकेन। यो भिडियोलाई एकदमै ध्यान दिएर हेर्नु होला र केही समस्या भएमा विद्यार्थी भाइ बहिनीहरूले मेरो फेसबुकमा चाहिँ जोइन भएर भीमराज सापकोटा भनेर सर्च गर्नु होला, नभए मैले डिस्क्रिप्सनमा अथवा मेरो पेजमा चाहिँ फेसबुकको लिङ्क पनि राखिदिएको छु, त्यहाँ गएर जोइन भएर केही समस्या भएमा फेसबुकमा क्वेसनहरू पठाउनु होला। मैले पालै पालो सबै विद्यार्थीहरूको क्वेसनहरूलाई म समेट्ने प्रयास गर्नेछु भन्दै यो भिडियोलाई यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।